नकारात्मक मन हो नर्क, सकारात्मक ध्यान निर्विचार वैकुण्ठ हो, मौनभित्र ज्ञान। यो भनेको के हो यसलाई बुझौँ र यसैमा हामी प्रयोग पनि गर्छौँ। नकारात्मक मन जुन व्यक्तिसँग मनमा नकारात्मक भाव छ, नकारात्मक विचार छ, नकारात्मकताको अर्थ अरूमा गल्ती देख्नु, अरू मानिसलाई नराम्रो ठान्नु, कुनै पनि वस्तु या विषयलाई नराम्रो देख्नु, नराम्रो ठान्नु, यो नकारात्मक विचार। नकारात्मक विचारका दुईटा भाग हुन्छन्। एउटा अरूमा कमजोरी देख्नु, अर्को आत्मज्ञानी आफूमा कमजोरी देख्नु अथवा आफूलाई कमजोर ठान्नु। आफूलाई कमजोर ठान्नु पनि नकारात्मक विचार हो। म सक्दिनँ, मबाट हुँदैन, म कमजोर छु, मसँग शक्ति छैन, मलाई कसैले सहयोग गर्दैनन्, मेरा सहयोगी मान्छेहरू नै छैनन्, मसँग सम्पत्ति छैन, मैले धेरै पढे लेखा छैन, कसरी काम हुन सक्छ। विभिन्न बहानामा आफूलाई कमजोर बनाउने, आफूलाई कमजोर ठान्ने, यो पनि नकारात्मक विचार हो। र अर्को मान्छे राम्रो छैन, यो मान्छे गलत छ, यो मान्छे मेरो शत्रु हो, यसबाट सहयोग लिन सकिँदैन, अरूलाई गलत देख्नु पनि नकारात्मक विचार हो। त्यस्तै प्राकृतिक घटनालाई गलत देख्नु, भाग्यलाई नराम्रो देख्नु, मेरो भाग्य बिग्रेको, मेरो विपक्षमा छन् भगवान, भगवानले पनि मलाई सहयोग गरेनन्, इत्यादि इत्यादि धेरै कुराहरू हुन्छन्। यसरी अरूप्रति पोखिने गुनासो, अरूलाई नराम्रो देख्नु, यो पनि नकारात्मक मन। आफूलाई कमजोर ठान्नु, हीन भावना, यो पनि नकारात्मक मन। त्यसकारण यी दुईटै विचार हामीमा छन् भने हाम्रो मन नकारात्मक छ। र नकारात्मक मन भयो भने नर्क भोग्न अन्त जानु पर्दैन, हाम्रो यही जीवन नर्क बन्छ। नकारात्मक मन नभइकन कुनै व्यक्ति तनावमा, डिप्रेसनमा जान सक्दैन। डिप्रेसन भनेको, तनाव भनेकै नकारात्मक मन हो। जीवनमा दुःख छ भने एउटै मात्रै कारणले छ, मेरो मन नकारात्मक छ। मेरो मनले या त आफूलाई दोष देखाएको छ या अरूलाई दोष देखाएको छ। आफ्ना पनि सबल पक्षहरू थाहा छैन, अरूका पनि सबल पक्ष थाहा छैन, दुर्बलता मात्रै थाहा छ। अरूमा पनि म दोषै देख्छु, आफूमा पनि दोषै देख्छु। यो सर्वत्र दोष देख्ने प्रवृत्ति, यस्तो प्रकारको मन, यो नकारात्मक मन हो। यस्तो मनले कहिल्यै कहीँ पनि सुख दिँदैन। तपाईँ हामी सुखको आशा गर्दाखेरि अरू मान्छेले सुख दियो दिएन, अरूबाट सुख पाउने आशा गर्छौँ। परिस्थितिले सुख दियो कि दिएन त्यो हेर्छौँ। आफूसँग भएको धन सम्पत्तिले सुख दिन सक्यो कि सकेन त्यो हेर्छौँ। तर कुनै पनि परिस्थितिले सुख दिने होइन, सुख मनस्थितिले दिने हो। मेरो मनस्थिति नराम्रो छ भने मैले जेसुकै बाहिर व्यवस्था भए पनि सुखको अनुभव गर्नै सक्दिनँ। नकारात्मक मनले कहिल्यै सुखको अनुभूति गर्न सक्दैन। र जसले सुखको अनुभूति गर्न सक्दैन त्यो व्यक्ति ध्यानमा जान कठिनाइ भइहाल्छ, उसलाई गाह्रो हुन्छ। किनभने नराम्रो मन लिएर जहाँ जे गरे पनि नराम्रै गर्छ। नराम्रो मनले ध्यान गर्न सक्दैन। पहिला मनलाई सुधार गर्नुपर्छ। र ध्यान गर्दै गयौँ, फेरि मन सुध्रिँदै गयो, मन सुध्रिँदै गयो, फेरि ध्यानस्थ हुँदै गयौँ। यी एकअर्काका पूरक हुन्। पहिलो तयारी चाहिँ आफ्नो मनलाई सम्झाउनेतिर लाग्नुपर्छ, आफ्नो मनको स्थिति बुझ्नेतिर लाग्नुपर्छ। नकारात्मक मन नर्क हो, यति बुझौँ। यो ब्रह्माण्डमा कहीँ नर्क छ कि छैन कसैले देखाएको छैन। तर गहिरिएर हेऱ्यो भने नर्क आफै भित्र छ, अन्त किन खोज्नु पर्यो। नराम्रो मन बोकेर हिँडेको छ, त्यही त हो नर्क। एउटा तनावमा रहेको मान्छेलाई सोधे हुन्छ, उसको अनुभव हेरे हुन्छ, नर्कमा के दुःख होला र, त्योभन्दा पनि बढी दुःखको उसले अनुभव गरेको हुन्छ जुन मान्छे तनावमा छ, डिप्रेसनमा छ। नकारात्मक मन हो नर्क, सकारात्मक ध्यान। अब ध्यान भने के हो? ध्यान भनेको कुनै विशेष कुरै होइन। जहाँ मन सकारात्मक हुन थाल्यो त्यही हो ध्यान। मलाई ध्यान लाग्यो कि लागेन, म ध्यानी व्यक्ति हुँ कि होइन पत्ता लगाउने एउटै मात्रै तरिका हो
म कतिको सकारात्मक छु। म यदि पहिलाभन्दा बढी सकारात्मक हुँदै गएको छु भने म ध्यानस्थ हुँदै गएँ, यो बुझे हुन्छ। ध्यानी व्यक्ति कहिल्यै नकारात्मक हुनै सक्दैन। ध्यानी व्यक्तिले अरूलाई दोष दिँदैन। फलानाले गर्दा बिग्रियो, उसले गर्दा बिग्रियो, चाहे उसले भाग्यलाई पनि दोष दिँदैन, भगवानलाई पनि दोष दिँदैन, परिस्थितिलाई पनि दोष दिँदैन, व्यक्तिहरूलाई पनि दोष दिँदैन। जुन व्यक्ति सकारात्मक छ, ध्यानी व्यक्तिले कहिल्यै दोष दिँदैन र आफूलाई पनि दोष दिँदैन। उसले आफूभित्रका पनि कमजोरीलाई भन्दा बढी सबलतालाई हेरेको हुन्छ। मसँग ठिक छ, कमजोरी यो छ, तर त्यो कमजोरी भन्दा पनि बलियो पक्ष पनि मेरो यो छ नि, म यो बलियो पक्षलाई प्रयोग गरेर मेरा कमजोरी म हटाउँछु। एउटा आत्मविश्वास उसमा बनेको हुन्छ। त्यसकारण जुन व्यक्तिमा यो आत्मविश्वास पलाउन थाल्यो, मैले मेरो लागि गर्न सक्छु भन्ने भाव भयो, आफूप्रति गर्व हुन थाल्यो, आफूले गरेका कामप्रति गर्व हुन थाल्यो, त्यो व्यक्ति ध्यानी व्यक्ति हो भनेर बुझे हुन्छ। जुन व्यक्तिले अरूलाई दोष दिँदैन, अरूको विकार देख्दैन, अरूलाई मित्रवत व्यवहार गर्छ, अरूलाई शत्रु ठान्दैन, यो व्यक्ति ध्यानी व्यक्ति हो भनेर बुझे हुन्छ। होइन भने बिहान आँखा चिम्लेर बस्दैमा कुनै व्यक्ति ध्यानी हुँदैन। ध्यानी व्यवहारमा देखिनुपर्छ। व्यवहार चाहिँ नराम्रो छ, अरूमाथि दोष दिने, गाली गर्ने, जतिखेर पनि चिन्तित तनावमा रहने, अब ध्यान गरेर यसो आँखा बन्द गर्दैमा के हुन्छ र? त्यसकारण म ध्यानी छु कि छैन पत्ता लगाउने एउटै मात्रै तरिका, म सकारात्मक छ कि छैन। सकारात्मकता नै ध्यानको पहिचान हो, ध्यानीको पहिचान हो। नर्क खोज्नुपर्छ, मनमै प्रवेश गर्नुपर्छ। ध्यान खोज्नुपर्छ, मनमै प्रवेश गर्नुपर्छ। मन मूल द्वार हो। मनलाई छोडेर हामी कहीँ जान सक्दैनौँ। जतिसुकै मनलाई गाली गरे पनि मनले मलाई दुःख दियो, मनमा नचाहिने विचार आएर म चिन्तित छु, यो मनलाई चाहिँ कहीँ लगेर फाल्न पाए पनि हुन्थ्यो। यहाँ कति साथीहरू आउनुहुन्छ, भन्नुहुन्छ यति धेरै विचार आउँछ मेरो मनमा, मलाई विचारले साह्रै सतायो, के गर्ने होला? केही ध्यान गरेर यो विचारलाई हटाउनु पर्यो, केही विधि भन्नुहोस् न, बताइदिनुहोस्। अब हेर्नुहोस्, विचारलाई कसरी हटाउन सकिन्छ? विचारलाई कसैले हटाउन चाहेर हटाउन सक्दैन, किनभने विचार मानिसको स्वाभाविक गुण हो। विचार भएन भने त मान्छे मान्छे नै होइन। विचार छ त्यसकारण त मान्छे छ नि, मानिसलाई विचारशील प्राणी भनिन्छ। विचारै भएन, मन नै भएन, बुद्धि नै भएन भने त त्यो व्यक्ति पशु भइहाल्यो नि। पशुमा विचार गर्ने, विश्लेषण गर्ने, परिस्थितिलाई आकलन गर्ने त्यो क्षमता हुँदैन। प्रकृतिले जे दिएको छ त्यति मात्रै छ उसलाई, ऊ विशेष व्यवस्था गर्न सक्दैन। आफ्नो बुद्धिको विकासले आफ्नो जीवनलाई विकसित गराउन सक्दैन, किनभने त्यो विचारशीलता उसमा छैन, मानिसमा छ। यति ठुलो सम्पदा, मानवीय यति ठुलो गुण हामीलाई, यो विचारको गुण ईश्वरले दिएको छ। अब हामी त्यही विचारबाट भाग्न चाहन्छौँ। विचारबाट कसरी भाग्न सकिन्छ, विचारलाई कसरी बन्द गर्न सकिन्छ, त्यो उद्यममा लागेका छौँ। कसलाई विचारले दुःख दिएको छ? विचारले कसैलाई हानि नोक्सानी पुर्याएकै छैन। हानि नोक्सानी कसले पुर्याएको छ, दुःख कसले दिएको छ? नराम्रो विचारले दिएको छ। किन त्यो छ भन्नुहोला भने, जुन पनि मानिसहरू कुरा गरेका सुनिन्छ, एकअर्काको यहाँहरूले पनि सोध्नुहोला, मैले पनि सोध्छु, कतिसँग कुरा गर्छु, मलाई विचारले दुःख दियो भन्छन्। अनि कस्तो विचारले दुःख दियो भन्दा नराम्रो विचारले दुःख दियो। कुनै पनि व्यक्ति मैले भेटाएको छैन अहिलेसम्म मेरो मनमा यस्तो राम्रो विचार आउँछ, बडो आत्मविश्वास बढाउने, अरूलाई पनि सम्मान गर्ने, आदर गर्ने, खुसी बढाउने प्रकारको विचार आउँछ। लौ न यो विचार कसरी हटाउने होला भनेर सोध्न आउने मान्छे मैले भेटाएको छैन। नराम्रो विचार आयो भने मात्रै मान्छे हटाउन चाहन्छन्, राम्रो विचार कोही पनि हटाउन चाहँदैन। त्यसकारण हामीलाई विचारले दुःख दिएको होइन रहेछ, यो बुझौँ। हामीलाई दुःख दिएको रहेछ नराम्रो विचारले। त्यसकारण अब हटाउन के खोज्नु पर्यो? नराम्रो विचार हटाउन खोज्नु पर्यो, विचारै हटाउने होइन। विचार त कसरी हटाउनु? विचार मेरो शरीरको एउटा अङ्ग जस्तै हो। जसरी मेरो शरीरमा हात, खुट्टा, मुटु, कलेजो, फोक्सो इत्यादि छ, त्यसै गरी मन छ, विचार छ, चित्त छ, भावना छ।
त्यसलाई हटायो भने त जीवन नै हुँदैन नि। मृत्यु पछाडि केही पनि रहँदैन, सकियो। जबसम्म मान्छे जिउँदो छ, जिउँदो हुन्जेल मुटु चल्छ, त्यसै गरी जिउँदो हुन्जेल विचार पनि चल्छ। मुटु चलेन भने मान्छे जीवन त रहँदैन, बाँच्दैन। त्यसै गरी विचार चलेन भने बाँच्दैन। विचार त हाम्रो शरीरको अङ्ग हो, त्यसलाई हटाउने होइन, नराम्रोलाई राम्रो बनाउने मात्रै हो। विचारको सही सदुपयोग गर्नु हो। हामीले आफूले विचारको दुरुपयोग गरेका छौँ, विचारलाई गलत ठाउँमा प्रयोग गरेका छौँ, त्यसपछि विचारले दुःख दियो भनेर हुन्छ र? यति मात्रै बुझौँ, यस सूत्रलाई बुझे पुग्यो। नकारात्मक मन हो नर्क, यति बुझौँ। नकारात्मक मन हो नर्क, सकारात्मक ध्यान। ध्यान भनेको सकारात्मक मन, नर्क भनेको नकारात्मक मन, यति हो, बाँकी केही पनि छैन। त्यसकारण यो नकारात्मक मनलाई ध्यानमा रूपान्तरित गरौँ। अब किन गरौँ भने नि आफै हुँदैन के। आफै मैले यो नकारात्मक मनलाई सकारात्मक बनाउँछु भनेर लागेँ भने म बन्न सक्दिनँ, कठिन हुन्छ। किन कठिन हुन्छ भने हाम्रो मन यस्तो छ, जे भन्यो उल्टो गर्छ, जे नगर भन्यो त्यही गर्नुपर्छ मनलाई। ए मन, यो कुरा सम्झँदा मलाई दुःख लाग्छ, नसम्झिन त्यो भन्यो, जे नसम्झी भन्यो हाम्रो मन चाहिँ त्यही सम्झिन जान्छ, पटक्कै भने मान्दै, उल्टो उल्टो काम गर्छ मनले। त्यसकारण यो मनलाई सिधा सिधा समातेर परिवर्तन गर्न सकिँदैन। त्यसकारण ध्यानको सहारा लिनु पर्यो, ध्यानको सहयोग लिनु पर्यो। ध्यानको सहयोग लिएर सकारात्मक बन्न सुरु गऱ्यौँ भने नकारात्मकता आफै हट्छ। अँध्यारो छ, बत्ती बालिदियो भने अँध्यारो आफै हट्छ। अँध्यारो हटाउने प्रयास गर्न सकिँदैन। अँध्यारोसँग कुस्ती खेलेर अँध्यारोलाई बन्दुक देखाएर अँध्यारो भगाउन सकिँदैन। त्यसै गरी मनसँग कुस्ती खेलेर मनलाई हटाउन खोजेर मनलाई हटाउन सकिँदैन। मनलाई बन्दुक देखाएर मन मान्नेवाला छैन। एउटै काम गर, जसरी अँध्यारो हटाउनलाई बत्ती बाल्नुपर्छ, त्यसै गरी नकारात्मक विचारलाई हटाउनलाई ध्यान गर्नुपर्छ। ध्यान गर्न सुरु गर, आफै सकारात्मकता आउँछ। सकारात्मकता आयो, स्वतः ध्यान भयो, ध्यान भयो, स्वतः सकारात्मकता आयो, आफै आयो। होइन भने यही नर्कमा, यही नकारात्मक मनको दलदलमा फस्नुपर्छ, त्यहीँ हामी रोकिन्छौँ। त्यसैले यो सूत्रलाई अलिकति गहिरोसँग बुझौँ। नकारात्मक मन हो नर्क, सकारात्मक ध्यान। निर्विचार वैकुण्ठ हो। निर्विचार वैकुण्ठ हो। मौनभित्र ज्ञान। असली ज्ञान कहाँ छ? मौनभित्र छ। जसले मौनलाई बुझ्यो त्यो मात्रै ज्ञानी व्यक्ति। मौनलाई नजानिकन कोही ज्ञानी हुनै सक्दैन, किनभने मौनभन्दा बाहिर विषय मात्रै छन्। मौनमा गएपछि चाहिँ विषय छैन, तर जान्नेवाला चाहिँ छ, त्यो ज्ञान लिनेवाला छ, त्यो थाहा पाउन सक्ने क्षमता छ, त्यो बोध छ। जुन व्यक्तिले बोधलाई जानेन, एको विशुद्ध बोध हो हम। जसले यो बोधलाई जानेन त्यो व्यक्ति ज्ञानी हुन सक्दैन। ज्ञान भनेको आफूलाई जान्नु हो, अरूलाई जानेर मात्रै ज्ञानी हुँदैन। जुन व्यक्तिले आफैलाई जान्यो, आफ्नो मूल केन्द्रलाई जान्यो, उसलाई मात्रै ज्ञानी भन्न सकिन्छ। र त्यो ज्ञान कहाँ छ? मौनभित्र छ। जब हामी चुपचाप बस्छौँ, मौनभित्र ज्ञान भेटिन्छ। त्यसै गरी निर्विचार, निर्विचार भनेको के हो? सकारात्मक विचारमा व्यक्ति टिक्न सक्यो, रोकिन सक्यो भने सकारात्मक विचार आफै कम हुन्छ। जस्तो कम हुन्छको अर्थ विचार कम भएको अनुभव हुन्छ कि नराम्रो विचार चल्यो भने चाहिँ हामीलाई के लाग्छ? अत्यधिक विचार चल्यो मनमा भन्छौँ, तर राम्रो विचार चलेको बेलामा विचार चल्यो कि चलेन थाहै हुँदैन। सकारात्मक विचार बढ्दै गयो भने त्यत्तिकै मौनको अनुभव हुन्छ, निर्विचारको अनुभव हुन्छ। यसको अर्थ भित्र विचार नचल्ने होइन, विचार चल्या छ। सकारात्मक विचार चल्यो कि मौन जस्तो चुपचाप लागेको, जसरी शान्त भएको बेलामा जुन प्रकारको आन्तरिक शान्तिको अनुभूति हुन्छ, सकारात्मक विचार चलेको बेलामा त्यही शान्ति, त्यही खुसियाली, त्यही प्रसन्नताको अनुभव हुन्छ। यो सूत्रलाई हामीले ठिक ढङ्गले बुझ्यौँ र यसलाई प्रयोग गर्न सक्यौँ भने हाम्रो मन हाम्रो हातमा रहन्छ। मनले हामीलाई प्रयोग गर्ने होइन, हाम्रो मनलाई हामीले चाहिँ प्रयोग गर्छौँ।